सरकारले आदेश दिएर हामीले पालना गरेको होइन। स्वास्थ्य मन्त्री गधा जस्तो छ, सरकार पशु जस्तो छ, अब उनीहरू आफ्नै झगडा छ। अहिले यहाँ काठमाडौँमा पहिला यहाँबाट कोरोना लाग्छ भने सबै भागे, अनि यहाँ शान्त भयो नि, यहाँ एकजना पनि लागेन, नलागेपछि फेरि उनीहरू रिटर्न आयो। सरकार नलायक सरकार भयो, किनभने सरकारले अलिक अगाडि नै गरिदियो जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि र अहिले अहिले इन्डियाबाट जुन आइरहेको छ त्यसलाई चाहिँ चेकिङ गरेर मात्रै चेक गरेर मात्रै चाहिँ भित्र इन गराएको थियो भने धेरै सेफ जोनमा हुन्थ्यौँ हामी। अझै अब फेरि लकडाउन थप्ताकोरी चाहिँ झन् बेटर हुन्छ, किनभने सेफ्टी फर्स्ट हो। रात मैले तपाईँको पाएन भन्नु हुँदैन, तपाईँको त्यो जुन चन्द्रगिरी नगरपालिकाबाट तपाईँ मैले 15 किलो पाएको मेन विकल्प भने नि लकडाउन नै हो, अरू केही छैन, अरू केही छैन, लकडाउन नै गर्नुपर्ने हो, लकडाउन नै गर्नुपर्छ। यो अलिक राम्रोसँग गर्नु पऱ्यो, त्यो चाहिँ अलिक साधारणै के छ रहेन होइन, जसलाई लागेको छ होइन, उनीहरू कोसँग टच छ, कोसँग कनेक्सन छ, त्यो चाहिँ राम्रो चाहिँ उनीहरूले चाहिँ ट्रेसिङ गर्न सक्नु पऱ्यो क्या, त्यो चाहिँ होइन, त्यो गरेर चाहिँ सबैको PCR टेस्ट गर्नु पऱ्यो। बन्द गरेर पनि फाइदा छैन, र अब होसियारी साथ आफै होसियार भएर हामी सबैजना होइन, अब विदेशमा मान्छेहरू राईबाट मान्छेहरू आएन भने अलि ओ होला कि जस्तो लाग्छ। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ जासुस 24 TV र म हुँ सीताराम ढकाल। लामो समयसम्म हामी कोरोनाको कारण लकडाउनमा बस्यौँ र लकडाउनबाट बाहिर निस्किसकेपछि अहिलेको माहौल यस्तो छ, र कोरोनाको कारण लकडाउनमा बसुन्जेलसम्म सरकारले हामीसँग कुन भूमिकामा कार्य गर्न सफल भयो र असफल भयो, यी यावत विषयलाई लिएर हामीले पब्लिकका आवाजहरू प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँको शुभ नाम चाहिँ के? राज पोखरेल। तपाईँलाई यो लकडाउनमा के अनुभव भयो? लकडाउनमा अब त्यही नै हो, अब सबै बसी बिहालो फुर्सदिलो होइन, अब त्यही नै हो। अब लकडाउनमा चाहिँ कस्तो भने, अब मान्छेहरूले कतिले अब काम गर्नु पाएन, खान पाएनन्, अब त्यो छुट्टै कुरा भयो होइन। एक हिसाबले अब कोरोना जुन हाम्रो नेपालमा चाहिँ प्रवेश गरेको थियो त्यो चाहिँ अलिकति केही हदसम्म चाहिँ कम भएको हो कि जस्तो पनि लाग्यो आफूलाई चाहिँ। यो लकडाउन सही टाइममा लकडाउन भएको थियो नेपालमा? जहाँसम्म लाग्छ सही टाइममा नै भन्नुपर्छ, अब जस्तो कि अब एउटा भयावह स्थिति आइसकेपछि लकडाउन गरेर त त्यसको अर्थ भएन नि त होइन। जुन प्रवेश गरेको थियो त्यो चाहिँ त्यसलाई न्यूनीकरण गर्न चाहिँ लकडाउन गरेको टाइम चाहिँ एउटा राइट टाइम थियो जस्तो लाग्छ मलाई। लकडाउन खुलेसँगै सङ्क्रमितको सङ्ख्या फेरि वृद्धि हुँदैछ नि, अब के गर्नुपर्ने हुन्छ? अब त्यो वृद्धिलाई चाहिँ अब सरकारले पनि ध्यान दिनु पऱ्यो, त्यो भनेको चाहिँ मेन भनेको चाहिँ अब तपाईँको PCR टेस्ट होइन, जुन हामीले RT टेस्ट गराएको छ त्यो चाहिँ सबै फेल छ अहिले होइन। अब PCR टेस्ट बढाउनु पऱ्यो, सरकारले चाहिँ कहाँ बढी भएको छ अब त्यसको चाहिँ पहिचान गरेर एउटा मेन पोइन्ट अब कस्तो भने, जसलाई लागेको छ होइन उनीहरू अब कोसँग टच छ, कोसँग कनेक्सन छ, त्यो चाहिँ राम्रो चाहिँ उनीहरूले चाहिँ ट्रेसिङ गर्न सक्नु पऱ्यो क्या, त्यो चाहिँ होइन, त्यो गरेर चाहिँ सबैको PCR टेस्ट गर्नु पऱ्यो, त्यही नै हो। अनि अहिले सरकारले खेलिरहेको जुन भूमिका छ नि कोरोनालाई नियन्त्रण गर्नलाई, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट भन्नाले अब त्यही नै हो, कुनै पनि चिजबाट सन्तुष्ट त हुन सकिन्न होइन। अब नेपालमा जुन छ एक हिसाबले अब 100% चाहिँ सेटिस्फाई छैनौँ हामी होइन। अब कस्तो भने सरकारले PCR टेस्टको दायरा अझै बढाउनु पर्ने देखिन्छ होइन, अब दैनिक अहिले कोही बेला 3,000 गइरहेको छ, कहिले चाहिँ 9,000-10,000 गइरहेको छ होइन, लगभग पनि अब 20-30,000 गर्ने अब हुन्छ कि, अब सशुल्क भनेको छ त्यसलाई चाहिँ अलिकति होइन अलिक थोरै पैसा लिएर हुन्छ कि, अब नेपालीको आय स्तर हेरेर होइन कति पे गर्न सक्छ उनीहरूले त्यो अनुसारको चाहिँ अब PCR टेस्टको दायरा बढाउनु पऱ्यो। अब त्यो गरेर चाहिँ अगाडि बढायो भने अब लगभग 100% सेटिस्फाई त छैन हामी। हस् धन्यवाद। हजुरको शुभ नाम? लक्ष्मी महाजन। यो कोरोनाको टाइममा तपाईँ के गरेर बस्नुभयो लकडाउनमा? हजुर, घरको कामहरू गरेर बसेँ, गृहिणी हो होइन, घरको काम गरेँ, त्यति ऊ केही ऊ भएन मलाई, चाहिँ घरकै काम गरेँ होइन, सरसफाइ गरेँ, पकाएँ खुवाएँ, त्यसो गरेर टाइम बित्छ। अनि लकडाउन सही समयमै भयो जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ लाग्छ। अब अहिले यो लकडाउन खुलेसँगै सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ नि, अब के गर्नु पर्ला? अब आफ्नै सतर्क सतर्क भएर बसिने हिँड्ने, अब के गर्ने अरू उपाय छैन, आफ्नै सतर्क भएर बस्नु पऱ्यो होइन, हिँड्नु पऱ्यो। सरकारबाट तपाईँको अपेक्षा चाहिँ के छ, के भइदियो भने कन्ट्रोल हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? त्यो चाहिँ याद गरेन मैले, अब होइन, अब विदेशबाट मान्छेहरू राईबाट मान्छेहरू आएन भने अलि
होला कि जस्तो लाग्छ। नमस्ते, हजुरको शुभ नाम? हजुर, मेरो आकाश थपलिया। मेरो चाहिँ दिनेश खड्का। यो लकडाउनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? हजुर, म चाहिँ काठमाडौँमै थिएँ। म पनि काठमाडौँ यहाँ घरमै थिएँ। के गरेर बिताउनु भयो लकडाउन? हजुर, एकदमै बोर भयो होइन, अब दिनभरि घर टु घर। अहिले पनि अब लकडाउनको छ्याप छ्याप थिएछ, र पनि अब हल्का अहिले चाहिँ यसो आफ्नो कामहरूको लागि निस्केका छौँ। अनि यो लकडाउन चाहिँ सही समयमै भएको थियो जस्तो लाग्छ कि के छ? यो लकडाउन चाहिँ अलिक ढिलो भयो, जुन हाम्रो एयरपोर्टहरू अलिक पहिले रोक्नुपर्ने थियो, जुन इन्डियाको नाकाहरू अलिक चेक गरेर मात्रै इन गराउनु पर्थ्यो, त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमणहरू अलिक बढिरहेको छ। अनि यो लकडाउन खुलेसँगै फेरि सङ्क्रमितको सङ्ख्याहरू बढ्दैछ नि, के छ यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? यसको विषय चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने, यो खासै लकडाउन चाहिँ जुन हाम्रो सरकारले अलिक अगाडि नै गरिदियो जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि र अहिले अहिले इन्डियाबाट जुन आइरहेको छ त्यसलाई चाहिँ चेकिङ गरेर मात्रै चेक गरेर मात्रै चाहिँ भित्र इन गराएको थियो भने धेरै सेफ जोनमा हुन्थ्यौँ हामी। त्यसले गर्दाखेरि चाहिँ अहिले अझै बढ्ने चान्सेस छिर्ने सम्भावना कम नै हुन्थ्यो यदि बाहिरको मान्छे न्यूनीकरण राम्रोसँग गर्न जाने हुन्छ। यो अहिले अहिले सरकारले कोरोना नियन्त्रणको लागि चालिरहेको कदमहरू तपाईँ सहमत हुनुहुन्छ? सम्पूर्ण रूपले चाहिँ छैनौँ। जुन हुनुपर्ने जुन चेकहरू छ त्यो राम्रोसँग भएको छैन। अब जुन यो अहिले अझै अब फेरि लकडाउन थप्ताखेरि चाहिँ झन् बेटर हुन्छ, किनभने सेफ्टी फर्स्ट हो। बरु दुई चार दिन स्कुल अफिस नगए केही फरक पर्दैन। सेफ जोन चाहिँ अहिले फेरि लकडाउन थपे चाहिँ मच बेटर हुन्छ। हस्, धन्यवाद। हजुरको शुभ नाम? म राहुल श्रेष्ठ। लकडाउनमा कहाँ हुनुहुन्थ्यो? लकडाउनमा म चापागाउँ, म आमासँग बस्छु त्यहाँ, मेरो कोठा छ चापागाउँमा त्यहाँ। अनि मेरो छ्यामाहरू हुनुहुन्छ, अनि हजुरबा हजुरआमा। सरकारले लकडाउन सही समयमा गरेको थियो जस्तो लाग्छ हजुरलाई? सही समयमा गरेको थियो। लकडाउन खुलेसँगै फेरि सङ्क्रमितको सङ्ख्या वृद्धि हुँदैछ नि, यसलाई कन्ट्रोल गर्न के गर्नु पर्ला? यसलाई कन्ट्रोल गर्नलाई चाहिँ हेर्नु, अब सबै जनताहरू सूचित भइसकेको छन्। अब अझै अब बन्द गरेर पनि फाइदा छैन, र अब होसियारी साथ आफै होसियार भएर हामी सबैजना चाहिँ आफ्नो काममा हुँदाखेरि या त हिँड्दाखेरि बाटोघाटोमा जो सम्पर्क नराख्नु अरूहरूसँग, र होसियारीसँग आफै आफ्नो बाटोमा काममा हिँड्नुहोस्, काममा पनि होसियारी राख्नुहोस्। कोरोना नियन्त्रणको लागि अहिले सरकारले गरिरहेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो विषयमा चाहिँ अलिक हुन त ठिकै गरिरहेकै छ, हुन त होइन, गर्ने कोसिस गरिरहेको छ, तर त्यति सक्सेस सबैजनालाई टेस्ट हामी सबैजनालाई टेस्ट गरेको छैन नि त, मलाई पनि टेस्ट गरेको छैन अहिलेसम्म, हुन त केही पनि भएको छैन होइन, भगवान् केही नहोस् पनि है, र हाम्रो देश पनि यस्तै। म खासै यो पिसिआर यस्तो बारेमा मलाई त्यति राम्रोसँग उयो छैन होइन, नलेज छैन, तर जस यो टेस्ट हो, टेस्ट सबैलाई हुनुपर्ने एउटा चाहिँ हुनुपर्छ सबैजनालाई। पूर्ण रूपमा कोरोना नियन्त्रण हुनलाई सरकारले कस्तो कदम चाल्नु पर्ला त? यो कन्ट्रोल गर्न सजिलो छ र छैन नि, गाह्रो छ नि, कोसिस गरिरहेको छ सबैजना जस्तो लाग्छ मलाई, आफूले गरिरहेछ जस्तो लाग्छ मलाई, किनभने हामी चाहिँ अहिलेसम्म जे सेफै छु जस्तो छौँ। कहिलेकाहीँ हामी हिँडिरहेछौँ, हेर्नु कति क्राउडहरू हिँडिरहेछ, मान्छेहरू हिँडिरहेछ, तर टेस्ट चाहिँ गर्नुपर्छ। अनि पब्लिकको तर्फबाट के गर्नु पर्ला? पब्लिक हामी पब्लिक आफै पनि होसियार हुनुपर्छ बाटोमा। हस्, धन्यवाद। हजुरको शुभ नाम? म लक्ष्मीनारायण साई हो। यो कोरोनाको कारणले गर्दा लकडाउन, त्यो लकडाउन तपाईँले कसरी बिताउनु भयो? बहुत मुस्किलले बितायो। अब सरकारले आदेश दिएर हामीले पालना गरेको होइन, आफ्नै ज्यान बचाउनका लागि आफैले हामी काठमाडौँवासीहरूले आफ्नो आफ्नो ज्यान बचाउनका लागि पालना गरेको जस्तो मात्रै भएको। अब फेरि पनि यो लकडाउन खुलेसँगै सङ्क्रमितको सङ्ख्या वृद्धि हुँदैछ नि, अब सरकारले कस्तो कदम चाल्नु पर्ला? सरकार नलायक सरकार भयो, किनभने बाहिरबाट आउने इन्डियाबाट आउने मान्छेलाई ठाउँ ठाउँमा रोक्नुपर्ने यसले रोक्न सकेन। काठमाडौँको भाषी आजसम्म एकजना मरेको छैन, जो बाहिरबाट जति जति मान्छे आएको छ नि
अहिले यहाँ काठमाडौँमा पहिला यहाँबाट कोरोना लाग्छ भने सबै भागे, अनि यहाँ शान्त भयो नि, यहाँ एकजना पनि लागेन, नलागेपछि फेरि उनीहरू रिटर्न आयो, रिटर्न आएपछि अनि उहाँबाट बोकेर आयो नि, त्यही बोकेर आएको कुराहरू यहाँ तमादम फैलिरहेछ, सबै कुरा गरिरहेछ, सरकार पशु जस्तो छ, अब उनीहरू आफ्नै झगडा छ, जनता के गरिरहेछ कसो गरिरहेछ मतलब छैन, थाहा छैन, स्वास्थ्य मन्त्री गधा जस्तो छ, के भन्नु अब के गर्नुपर्छ सरकारले? सरकारलाई म यसरी सुझाव दिने मान्छे त म होइन, सुझाव दिएर यो पशुहरू सुझावलाई मान्दैन भाउ है, यो पशुहरू सुझाव यो कुकुरले सुझाव दिएर कुकुर तिर्छ त्यस्तै हुनु। तपाईँ सरकारसँग असन्तुष्ट हुनुहुन्छ? धेरै धेरै होइन, यिनीहरूलाई लाज भनेकै छैन कि, किनभने यो तपाईँ अहिले मलाई इन्टरभ्यू लिनुभएको छ नि, यो त यहाँको मान्छे जनताले मात्रै हेर्ने होइन, विदेश संसारले हेर्छ, अनि हामी विदेश जाँदाखेरि हामीलाई त्यो विदेशीले के भन्ला भन्ने यिनीहरूलाई त्यो लाज शरमै छैन कि, यो हो बाबु। हजुरको सुझाव के छ जनतालाई? जनतालाई त अब के सुझाव पनि के दिनु बाबु, म कहुँ र सुझाव दिनलाई, जनताको लागि, जनताको लागि पनि आफू कसरी बाँच्ने हो कसरी बस्ने हो त्यो बस्नेतिर लाग्नु होला। हस् धन्यवाद, हजुरको शुभ नाम? म रमेश साके। यो कोरोनाको कारणले भएको लकडाउनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? म आफ्नै घरमै थियो। अनि तपाईँलाई यो लकडाउन सही समयमै भएको जस्तो लाग्छ? नेपालमा सही समय नै भएको छ। अब यो लकडाउन खुलेसँगै फेरि सङ्क्रमितको सङ्ख्या वृद्धि हुँदैछ नि, हजुर, यसलाई कन्ट्रोल गर्न के गर्नु पर्ला त? अब सबैभन्दा पहिला हामी नेपालीहरू जनजाति जगाउनु पऱ्यो होइन, मेन कुरा होइन, त्यो अहिलेसम्म आएको छैन लकडाउन। अब जुन दिन लकडाउन गऱ्यो त्यो अननेसेसरी भयो कि, अहिले झन् सुरुमा अहिले चाहिने लकडाउन, अहिले बढ्दैछ कि, अब गर्नुपर्ने बेला हो, खास गरी अलिक त्यो बेला दुई चार 10-15 दिन अलिक चाँडै भयो, बर्डर खोलिदियो, बसहरू खोलिदियो, अन्त त्यहाँ त हत्तै बढ्यो भने धेरै काठमाडौँ त हो, गाउँघरमा त त्यति छैन नि त। अबको विकल्प के जस्तो लाग्छ तपाईँहरूलाई? मेन विकल्प भने नि लकडाउन नै हो, अरू केही छैन, अरू केही छैन, लकडाउनै गर्नुपर्ने हो, लकडाउनै गर्नुपर्छ, लकडाउन पुरा लकडाउन हल्का होइन, केही साइट होइन, सुट गर्नुपर्छ कि, लकडाउन त खानै पाउँदैन मान्छेले चाहिँ होइन, कुरा छ कि, अब सब सरकारले मिलाएर गर्नुपर्छ त्यो होइन। अनि यो कोरोना टेस्टको विषयलाई लिएर के भन्नुहुन्छ? यति टेस्ट गरेर पुग्छ? त्यो पनि पुग्दैन, अहिले जुन अहिले उठाइरहेछ पब्लिकहरूले पनि यो अलिक राम्रोसँग गर्नु पऱ्यो, त्यो जुन होइन संसारभरिमा अब गरिरहेको नियमअनुसार जानुपर्छ कि, डब्लुएचको नियमअनुसार होइन पालन गर्नुपर्छ। अनि अब हजुरहरूले सुझाव दिँदाखेरि पब्लिकले चाहिँ के गर्नु पर्ला? सबैभन्दा पहिले चाहिँ अब हामी पब्लिक चाहिँ जागरण नभइकन काम बनेन, जागरुक हुनु पऱ्यो प्रयास होइन, अहिले मान्छेहरूले सुतिरहेको छ, अहिले जुन जागरुक मान्छेले लाग्छ अनि जागरुक जागरुक भएर आउँछ कि उठेर आउँछ कि, अहिले मान्छेहरू सुतिरहेछ, कोरोनालाई जुन हेभिरहेछ कि जनताले, यो पेटले पापी पेटले गर्दा यो साधारण रोग होइन कि, यो रुगाखोकी लगायो भने मात्रै त्यो निको हुने टाइम भित्रै च्यापेपछि च्यापै गर्ने त्यो रोग क्या कुरा थियो कि, 100-500 दिँदै ठ्याक्क पुलिसले दिँदै ऊ गर्दै यो बाटो जा भने चोर बाटो पठाइदिने ऊ गरिदिने, कति इन्डियन मान्छे आएर हामीले त्यस्तो कुरा सुनिरहेछौँ बर्डरबाटै, जब इन्डियाबाट आएर यो बढिया त भयो नि, नत्र त यहाँ लोकल मान्छेलाई थिँदै थिएन। हस् धन्यवाद, हजुरको शुभ नाम? मेरो सानो कान्छा तामाङ, घर नुवाकोट बेलकोटी कति नगरपालिका वार्ड नम्बर 7, रातमा के ढकल थो पर्छ। अनि यो कोरोनाको कारणले गर्दा भएको लकडाउनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? म कोठाइमा काठमाडौँमै, हजुर, तपाईँको लगभग तपाईँ 3 महिना कोठामा बस्छु, 90 दिन बस्छु। अनि तपाईँ पेसाले चाहिँ रिक्सा चालक हो? हजुर। यो रिक्सा हजुरको आफ्नै हो? मेरो यो अहिले आफ्नै हो। अनि यो लकडाउनको बिचमा तपाईँ यो रिक्सा चलाउनु त पाउनु भएन नि, दिनचर्या कसरी कटाउनुहुन्छ? म तपाईँको कोठामा बसेर तपाईँको त्यही अब सुत्ने, अब त्यस्तै गरेर तपाईँको टिभी सिपी हेर्ने, 17-18 गरेर कोठा हो। सरकारले दिएको राहत तपाईँले पाउनुभयो कि भएन? राहत मैले तपाईँको पाएन भन्नु हुँदैन, तपाईँको त्यो जुन चन्द्रगिरी नगरपालिकाबाट तपाईँ मैले 15 किलो पाएँ, त्यसमा पाएको त्यति हो। अनि यो कोरोनाको कारणले गरेको जुन लकडाउन छ नि सरकारले, सही समयमा भएको जस्तो लाग्छ तपाईँलाई? यही विषयमा तपाईँको हामीले यस्तै बोल्न त मिल्दैन, तर खोइ अब
भन्यो नभन अब नभन यस्तो नबोलाउ अब फेरि लकडाउन खुलेसँगै कोरोनाको सङ्क्रमितहरू बढिरहेको छन् नि अब के गर्नु पर्ला अब यसबारे तपाईँको अब के गर्नु खोइ अब लकडाउन तपाईँ लाएर पनि हुँदैन अब तपाईँको मान्छे मर्ने मर्दै गर्छ उचार गर्दै गर्ने गर्ने तपाईँको व्यवसाय चलाउने चलाउने गर्नुपर्ने काम गर्नुपर्ने हो के गर्छ अब मान्छे मरिरहेको हेलो नमस्कार म नायिका नीता डुङ्गाना तपाईँहरू हेर्दै हुनुहुन्छ जासुस युट्युब च्यानल र यो च्यानललाई सब्सक्राइब कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला